आन्तरिक लेखा परीक्षणको महत्त्वहरू। आन्तरिक लेखा परीक्षणको माध्यमबाट संस्थाको उच्च व्यवस्थापनलाई आफ्नो सम्पूर्ण कार्य एकाइहरूको कार्य सम्पादन र परिमाणबारे जानकारी पाइन्छ। यसले संस्थाका विभिन्न विभाग र शाखाहरूबीच कार्य सामञ्जस्य कायम गर्नुका अतिरिक्त समन्वयात्मक सम्बन्ध कायम राख्न सघाउ पुर्याउँछ। यसले रुजु औल्याउने भन्दा पनि गल्ती सच्याउने उद्देश्य राख्ने हुनाले यथासमयमै नै गल्तीबाट जोगिन र भविष्यमा त्यस्ता किसिमका गल्ती र अनियमितता दोहोर्याउन नदिन सजग सहयोग र सचेत गर्दछ। संस्थाको भौतिक सम्पत्तिको स्थिति तथा स्थायित्व जाँच तथा परीक्षण गरी चल अचल सम्पत्तिको उचित व्यवस्थापन तथा संरक्षण गरिएको छ वा छैन यकिन गर्छ। यसले आर्थिक कारोबारको यथार्थ अवस्थाको जानकारी समयमै नै उपलब्ध गराई व्यवस्थापनलाई शीघ्र निर्णय निर्माणमा सहयोग पुर्याउँछ। यसले लागतमा कमी ल्याउन उपयुक्त विकल्प तथा अवस्थाहरू पहिल्याउने र प्रभावकारी लागत नियन्त्रणका लागि उपयुक्त प्रविधि तथा उपाय सिफारिस गर्छ। लेखा अभिलेख तथा वित्तीय सूचना पद्धतिको शुद्धता र विश्वसनीयताको परीक्षण गर्छ। यसले चाहिने अनि आर्थिक कारोबार हुने स्थलमा नै गएर परीक्षण गर्ने हुँदा यसबाट कारोबारको विषयमा स्पष्ट जानकारी हुन गई तथ्यपूर्ण समीक्षा गर्न सघाउ पुग्छ। समीक्षा गर्न सघाउ पुग्छ अनि रकम कलमको हिनामिना मस्यौदा वा भ्रष्टाचार समयमै पत्ता लाग्ने हुँदा आन्तरिक नियन्त्रण गर्न सहज हुन्छ। यसले वित्तीय कारोबारको अतिरिक्त प्रशासनिक तथा अन्य कारोबार प्रणालीको पनि मूल्याङ्कन गर्छ। विभिन्न नीति नियमहरू, योजनाहरू तथा कार्यपद्धति एवं परिपत्रहरूको पालनाका सम्बन्धमा जानकारी दिन्छ। त्यसै गरेर अन्तिम लेखा परीक्षण हुनुभन्दा पहिले नै कारोबारमा देखा परेका त्रुटिहरू एवं भुलहरूको पहिचान तथा समाधान हुने हुँदा अन्तिम लेखा परीक्षण कम बेरुचो आउनका साथै अन्तिम लेखा परीक्षण कार्य सरल र सहज हुन जान्छ। आन्तरिक लेखा परीक्षण भरपर्दो र प्रभावकारी भएमा अन्तिम लेखा परीक्षणलाई मितव्ययता र प्रभावकारी कार्यदक्षता र औचित्य जस्ता आधुनिक पक्षबाट कार्यमूलक लेखा परीक्षण गर्न सघाउ पुर्याउँछ। कर्मचारीलाई आफ्नो पेशागत नैतिकता र इमानदारीता कायम गर्न सहयोग पुर्याउँछ। आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाउने उपायहरू। आन्तरिक लेखा परीक्षणको आवश्यकता र महत्त्वको सम्बन्धमा सङ्गठनका कर्मचारीलाई सचेत र सजग गराउनुपर्छ। आन्तरिक लेखा परीक्षण म्यानुअलको तर्जुमा गरी कार्यान्वयन गर्नुपर्छ। आन्तरिक लेखा परीक्षणको कार्यमा सम्बन्धित क्षेत्रका पेशाविदहरूलाई आन्तरिक लेखा परीक्षणको जिम्मेवारी दिनुपर्छ। सञ्चालक समिति अन्तर्गत लेखा परीक्षण समितिको गठन गर्नुपर्छ। आन्तरिक लेखा परीक्षण वा अन्तिम लेखा परीक्षण बीचमा सामञ्जस्यता कायम गर्नुपर्छ। व्यवस्थापन सूचना प्रणालीको विकास गर्नुपर्छ। आन्तरिक लेखा परीक्षणको आवश्यकता र महत्त्वको सम्बन्धमा सङ्गठनका कर्मचारीहरूलाई सचेत र सजग गराउनुपर्दछ। आन्तरिक लेखा परीक्षण प्रतिवेदनको कार्यान्वयन गर्नुपर्छ। आन्तरिक लेखा परीक्षण वा अन्तिम लेखा परीक्षण बीचमा सामञ्जस्यता कायम गर्नुपर्छ। व्यवस्थापन सूचना प्रणालीको विकास गर्नुपर्छ। अन्तिम बाहिरी लेखा परीक्षणको अर्थ सरकारको आर्थिक गतिविधिको स्वतन्त्र संवैधानिक निकायबाट परीक्षण गर्ने लेखा परीक्षण प्रणालीलाई नै अन्तिम लेखा परीक्षण भनिन्छ। अन्तिम लेखा परीक्षण सरकारको वार्षिक आर्थिक कारोबारको अन्त्यपछि अन्तिम चरणमा गरिने भएकाले यसलाई अन्तिम लेखा परीक्षणको नामले समेत चिनिन्छ। आर्थिक क्रियाकलापको स्वतन्त्र संवैधानिक निकायबाट गरिने लेखाजोखालाई बाहिरी लेखा परीक्षण भनिन्छ भने कुनै पनि देशमा सर्वोच्च लेखा परीक्षणले गर्ने निकायद्वारा अन्तिम लेखा परीक्षण गरिन्छ। त्यसैगरी बाहिरी लेखा परीक्षणका लागि निर्दिष्ट मापदण्ड र आधारहरू अपनाउने गरिन्छ। बाहिरी लेखा परीक्षण कुनै आधारमा गर्ने भन्ने जस्ता कुराहरू संविधान र ऐनबाट व्यवस्थित गर्ने गरिन्छ। नेपालमा महालेखा परीक्षकको संविधान र लेखा परीक्षण ऐन अनुरूप अन्तिम लेखा परीक्षण गर्छ। अन्तिम लेखा परीक्षण भन्नाले
कार्यकारिणीभन्दा छुट्टै स्वतन्त्र निकायले गर्ने लेखापरीक्षण हो। लेखापरीक्षण महालेखा परीक्षकको विभागबाट गरिने लेखापरीक्षण नै अन्तिम लेखापरीक्षण हो। सरकारी आर्थिक क्रियाकलापहरूको स्वतन्त्र संवैधानिक निकायबाट गरिने अन्तिम लेखाजोखालाई अन्तिम लेखापरीक्षण भनिन्छ। अन्तिम लेखापरीक्षणको उद्देश्य आर्थिक कारोबार गर्दा प्रचलित कानुनको पालना भए नभएको परीक्षण गर्नु, लेखाका सर्वमान्य सिद्धान्त अनुरूप राखे नराखेको परीक्षण गर्नु, लेखा राख्दा लेखाका सर्वमान्य सिद्धान्त अनुरूप राखे नराखेको परीक्षण गर्नु, आर्थिक वितरणले संस्थाको यथार्थ आर्थिक स्थितिको चित्रण गर्ने नगर्ने समीक्षा गर्नु, संस्थाले राखेको लेखा र खाता बही अनुरूप आर्थिक वितरण दुरुस्त भए नभएको यकिन गर्नु, आर्थिक कारोबारको सञ्चालनमा मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता र औचित्य पुष्टि हुन्छ हुँदैन मूल्याङ्कन गर्नु, स्रोत परिचालन र सम्पत्ति व्यवस्थापनमा अदक्षता र नोक्सानीलाई रोक्न मद्दत गर्नु, त्यसैगरी सङ्गठनात्मक संरचना, नीति र प्रक्रियामा सुधारात्मक विकल्पहरू पहिल्याउनु र सुझाव दिनु, त्यसै गरेर सार्वजनिक जवाफदेहिता र पारदर्शिता कायम गर्न प्रोत्साहित गर्नु, लक्ष्य र उपलब्धिको मूल्याङ्कन गर्नु, सुशासनका लागि उपयुक्त सुझाव प्रस्तुत गर्नु। विद्युतीय लेखापरीक्षण आजको युग कम्प्युटरको युग हो। विद्युतीय तथ्याङ्क मेसिन अर्थात् कम्प्युटर सहायताबाट लेखा राख्ने कार्यलाई विद्युतीय लेखा तथा कम्प्युटर विधिद्वारा लेखाको परीक्षण गर्ने कार्यलाई विद्युतीय लेखापरीक्षण भनिन्छ। पछिल्ला समयमा विद्युतीय लेखा तथा लेखापरीक्षणको प्रयोग बढ्दै गएको छ भने विद्युतीय लेखा तथा लेखापरीक्षण राख्दा एवं गराउँदा कम्प्युटर मेसिनलाई प्रोग्राम सफ्टवेयरको जरुरत पर्छ। विद्युतीय लेखापरीक्षण कम्प्युटरमा दिएको प्रोग्रामद्वारा आवश्यक निर्देशित तथा सूचनाहरूको आधारमा लेखा राख्ने तथा सोको परीक्षण गर्ने कार्य गर्न सकिन्छ। विद्युतीय साधनद्वारा लेखा राख्दा तथा सोको परीक्षण गर्दा कम खर्चिलो, छिटो छरितो, समयको बचत, गल्ती हुने सम्भावना कम हुने जस्ता फाइदा हुन्छन्। आन्तरिक लेखापरीक्षण र अन्तिम लेखापरीक्षण बीच अन्तर। आन्तरिक लेखापरीक्षण र अन्तिम लेखापरीक्षण बीचको अन्तर। आन्तरिक लेखापरीक्षण, अन्तिम लेखापरीक्षण अब व्यवस्थापनबाट नियुक्ति सम्बन्धित संस्थाहरूको कर्मचारीबाट गरिने परीक्षण। आन्तरिक लेखापरीक्षण हुने परीक्षण व्यवस्थापनले तोके बमोजिम हुन्छ। कम्पनीको व्यवस्थापन समीक्षा प्रतिवेदन पेश गर्ने। आर्थिक कारोबार समाप्त भई सोको लेखा राखेपछि नियमित रूपमा गरिने परीक्षण व्यवस्थापनको आन्तरिक आवश्यकता पूरा गर्छ। कार्यक्षेत्र व्यवस्थापनले सीमित गर्न सक्छ। प्राय नियमितताको लेखापरीक्षणमा मात्र सीमित हुन्छ। गल्ती, छलकपट तथा हिनामिना सच्याउने तथा त्यसो हुन नदिनका लागि गरिने परीक्षण अनि संस्थाभित्रका कर्मचारीबाट हुँदा पर्याप्त स्वायत्तता नै तोकिदिएको हुन्छ। व्यवस्थापनले तोकिए बमोजिम। त्यसैगरी अन्तिम लेखापरीक्षणमा छ शेयर धनीहरूको साधारण सभाबाट नियुक्त स्वतन्त्र एवं पेशागत लेखापरीक्षकबाट गरिने परीक्षण अनि कानुनले तोके बमोजिम छुट्टै एकाउन्टेन्ट वा दर्तावाल लेखापरीक्षकबाट हुने परीक्षण। त्यसै सञ्चालक समिति मार्फत शेयर धनी समक्ष वा नियुक्त गर्ने अधिकार समक्ष प्रतिवेदन पेश। आर्थिक वर्ष समाप्त भई सम्पूर्ण खाता बही बन्द गरी आर्थिक विवरण तयार भएपछि गरिने संरक्षण कानुनको आवश्यकता पूरा गर्छ। कार्यक्षेत्र व्यापक नियमितताको अलावा कार्यदक्षता, मितव्ययिता, प्रभावकारिता र औचित्यका आधारमा समेत लेखापरीक्षण गर्छ। आर्थिक विवरण प्रमाणित गर्ने र बेरुजु औलाउने परीक्षण। लेखापरीक्षकको स्वायत्तता कानुनले नै तोकिदिएको हुन्छ। साधारण सभाले तोकिए बमोजिम।